प्रस्तुत छ 2078 साल वैशाख 23 गते बिहीबार। तदनुसार ईस्वी सन् 2021 मई महिनाको 6 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं कांचन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चांगिर गोत्र ज्योत्तर मुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिंधु जनित चापोथ मीनाधिप। सूर्येन्दु क्षितिज प्रिय उबुधशितौ शत्रु समश्चापरे। सप्तांक द्विभव शुभ सुरगुरु कुर्यात् सदा मंगलम। सप्तांक द्विभव शुभ सुरगुरु कुर्यात् सदा मंगलम। पहेलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न गोचरमा दोस्रो सातौँ र नौ स्थानमा शुभ फल प्रदान गर्दै, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पिपलको संविधा प्रयोग हुने ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान, अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आज बिहिबारको दिन अहिले हामीले बृहस्पति देवको बीज मन्त्र स्तुतिपाठ र माङ्गल्य श्लोक श्रवण गऱ्यौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 23 गते, तदनुसार 6 मई सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुहुन्छ भने मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल प्रदान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि मेष हुन्छ भने चन्द्रमा र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 23 गते बिहिबार। तदनुसार ईस्वी सन् 2021 मई महिनाको 6 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु। आज भद्राकरण छ, बिहान 5:25 बेलुका 5:27 त्यस्तै धनिष्ठा पञ्चक मध्येको एउटा दिन पनि हो। आजको मुहूर्त अन्नप्राशन पास्नी गर्न, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न, चुडा कर्म छेवर गर्न, गृह प्रवेश गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न र कलश चक्रको मुहूर्त छ। तर भद्रा भएकाले विशेष गरी यी मुहूर्तलाई त्यति पालना गरेको देखिँदैन। चन्द्रमानअनुसार वैशाख कृष्ण पक्ष चौलागा दशमी तिथि, साँझ 5:27 त्यसपछि एकादशी तिथि, शतभिषा नक्षत्र दिउँसो 1:56 त्यसपछि पूर्वाभाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ, ऐन्द्रयोग बेलुका 10:28 त्यसपछि वैधृति योग, सुरुमा वणिज्यकरण बिहान 5:25 त्यसपछि बिष्टि अर्थात् भद्राकरण साँझ 5:27 अन्तिममा बवकरण, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा उत्तर, बारशुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा, नक्षत्रशुल दक्षिण दिशामा, सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:40, चन्द्रास्त दिउँसो 2:08, चन्द्रोदय मध्यरात्रिपछि 2:16। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण।
सूर्योदय अघि 1:40 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम सा अक्षरबाट 1:40 बिहान 7:48 भित्र जन्मेका बालबालिकाको नाम सी अक्षरबाट बिहान 7:48 दिउँसो 1:56 भित्र जन्मेका बालबालिकाको नाम सु अक्षरबाट दिउँसो 1:56 राति 8:10 भित्र जन्मिएका बालबालिकाको नाम से अक्षरबाट राति 8:10 मध्यरात्रिपछि 2:25 भित्र जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:41 3:21 यमघण्ट बिहान 5:23 7:03 गोलिककाल बिहान 8:42 10:22 कालबार बेला दिउँसो 3:21 5 रोगबार बेला बिहान 7:03 8:42 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:35 12:28 शुभबार बेलाको साँझ 5:00 लाभबार बेलाको दिउँसो 12:02 1:41 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको अनि महिलाको नेतृत्वमा पनि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बरुथिनी एकादशी व्रत जगद्गुरु श्री वल्लभाचार्य जयन्ती किरात समाज सुधार दिवस धनिष्ठा पञ्चक मध्येको एउटा दिन भोलिको मुहूर्त छ रुद्राभिषेक शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्दा मिल्ने दिन र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समयलाई अर्थात् बीज भागको समयलाई प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी तपाईँ आफ्नो चिना देखाउनका लागि कहाँ जाने के गर्ने कसलाई देखाउने समस्याहरू छन् ती समस्या बुझ्न पाए हुन्थ्यो कुनै राम्रा योग छन् भने ती योगका बारे पनि जानकारी पाए हुन्थ्यो भन्ने जिज्ञासामा हुनुहुन्छ भने तपाईँले हरेक दिन बिहान 6:00-7:00 मलाई आफ्नो जन्ममिति जन्म समय र जन्मस्थानको विवरणका साथमा फोन गर्न सक्नुहुन्छ। मलाई फोन गर्ने नम्बर हो 9814341111 अनि समय हो बिहान 6:00-7:00। यसमा फोन गरेको कुनै अतिरिक्त शुल्क चार्ज वा दक्षिणादि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा चन्द्रमा कुम्भ राशिमा छ। साथमा बृहस्पति ग्रह समेत बसेर गजकेसरी योग सिर्जना भएको छ। चन्द्रमाको तेस्रो भावमा मेष राशिमा सूर्य चौथो भावमा वृष राशिमा बुध शुक्र र राहु पाँचौँ भावमा मिथुन राशिमा मङ्गल दसौँ भावमा वृश्चिक राशिमा केतु र बाह्रौँ भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति छ। यो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शन शास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। आज 11 भावमा अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र शैक्षिक योग्यता अभिवृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। व्यापारी वा व्यवसायीका निमित्त कर ट्याक्स वा कुनै प्रशासनिक समस्या छन् काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजुन्ने काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामान्यतया स्वास्थ्य ठिकै हुनेछ। शत्रुले हानि पुर्याउने प्रयत्न गर्न सक्छन्।
घर व्यवहार में असुरक्षा को भावना विकसित हुन सक्छ, ध्यान दिनुपर्छ। गृहिणीहरुका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ, व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ, व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसंगत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2 शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि आज कर्म सिद्धिको समय हो। आय आर्जनका स्रोत बढ्दछन्। व्यापारमा राम्रै फाइदा हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आमदानी बढ्नाले परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। नामदाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग प्राप्त हुनेछ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने दिन हो। धनागमका बाटाहरू खुल्ला रहने देखिन्छ। आज दशौँ भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुनसक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन पनि हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञाताहरूसँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1 शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि हुनेहरूका लागि आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने दिन छ। आज धार्मिक सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट यस सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय पनि छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्ने दिन हो। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिया काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। नौ भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्ने दिन छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिनेर मौलाउने अवसर पाउनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि बसाइ वा कार्यमा परिवर्तनको धारणा पलाउन सक्छ। यात्राबाट लाभ हुने सम्भावना छैन र शरीर भारी हुने र थकानको अनुभूति हुने दिन हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुनसक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन छ। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9 शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि
कर्कट राशि हुनेहरुका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय देखिन्छ, काममा जाँगर लाग्दैन, सिनियर र ठूला बडाले असन्तुष्टि जनाउने छन्, नन्नवा जरिवानामा पर्न सकिन्छ, सचेत रहनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल रेस्टुरेन्ट सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुन सक्ने दिन छ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्ने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि लामो यात्राबाट लाभ हुनेछ। विदेशीहरूसँगको सम्पर्क बढ्दैछ। पारिवारिक जीवन सुखद हुनेछ। प्रणय र प्रेम सम्बन्ध विस्तार गर्न यो समय अनुकूल छ। गृहिणीहरूका लागि ढाड कम्मर पेट र आँखाका बिमारीहरूले सतर्कता अप्नाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय हो। त्यस्तै प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन्छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्ने प्रयास गर्नुहोला। आज आयु क्षेत्रमा उपस्थित छ चन्द्रमा, जुन कमजोर प्रभाव बोकेर बसेको छ। त्यसैले प्राय सबैका लागि सरल दिन छैन, परिस्थिति अप्ठ्यारो छ। सानातिना र गैर लाभकारी काममा नै अल्झनु पर्दा मन खिन्न रहनेछ। हाँके थाकेका काममा कडा मेहनत गरेमा मात्र उपलब्धि लिन सकिने अलि झन्झटिलो समय देखिन्छ। याद गर्नुहोला, यो पहिले गरेका काममा समस्या देखिने र दोहोऱ्याएर गर्नुपर्ने समय पनि हो। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। यात्राका क्रममा वा गाडी आँक्दा सावधानी अप्नाउनुहोला। गर्दै पर्दै काम वा लक्ष्यप्रति भ्रमित बन्ने र अनावश्यक काममा अल्मलिन सक्नुहुन्छ। खुइँ लाउने र आश्वासन बाँड्नेको भर पर्नु हुँदैन। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः, माता सङ्कटा देवीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। आज सातौँ भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यापारी वा व्यवसायका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायीहरू केही हदमा खुसी हुने दिन हो, तर आकस्मिक रूपमा खर्च वृद्धि हुने दिन छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सँगै साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त इच्छा अनुकूलको यात्राको योजना बनाउने समय हो। यात्राका क्रममा रमणीयता र आनन्दका साथमा नौलो अनुभूति र नयाँ ज्ञान प्राप्त गर्ने मौका मिल्नेछ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एकअर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुख भोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनसक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि हुनसक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय रहनेछ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्दै पर्ने परिस्थिति देखिन्छ। किनभने आज छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ, जुन शत्रु भाव मानिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्दिता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ।
भन्दा व्यापारमा संलग्न हुनेहरूका लागि आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बिचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ, त्यसैले झगडा कलह वा विवादबाट टाढा बस्नुहोला। देश परदेशमा बसोबास गर्नेहरूका लागि आज आफ्ना भित्री कमजोरीहरूलाई खोजी खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुनसक्छ अनि गुप्त रोगले सताउन पनि सक्छ। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अप्नाएको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी बहस र ख्यालफल्टाले दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुड्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। 5 भावमा अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो आज। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने थाल्नुहोस्, प्रयास गर्नुहोस्, राम्रो दिन छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्र र सहयोगीबाट सहयोग मिल्दैन। आफन्तहरूसित नै झैझगडा र विवाद हुनसक्छ। स्वास्थ्यमा कमजोरी भइदिनाले बाचा पुरा गर्न सकिँदैन। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुनसक्छ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगै साथीबाट सुख र सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल हुनसक्छ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो, परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरैसी सुख सुविधाका वस्तुको जोह गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोह गर्ने समय हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचाबन्धन पुरा गर्ने समय आएको छ। त्यस्तै घरैसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त महत्त्वाकाङ्क्षा र असम्भव आशामा अल्झिएर बस्न राम्रो हुँदैन। साथीभाइले होच्याउने प्रयास गर्नेछन्। पाचन प्रणालीमा गडबडी आउन सक्छ। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रुहरू र प्रतिस्पर्धीलाई हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा खिसी ट्युरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्त्वाकाङ्क्षाको भावना पलाउन सक्छ। कुनै विशेष र गुरु योजना छन् भने वा विदेशमा पढ्ने सपना छ भने अझ बढी मेहनत गर्नु जायज हुन्छ। आज 4 भाव अर्थात् गृह सुखसँग सम्बद्ध भावमा उपस्थित चन्द्रमाको प्रभाव कमजोर रहेको दिन हो। त्यसैले प्रायः सबैका लागि काम बिग्रने डरले सताइरहने दिन हो। आफैले प्रदान गरेको वाचालाई पालना गर्न सकिँदैन। अनुभवी र जानकार व्यक्ति समक्ष आफ्ना समस्या दर्शाउँदा पनि सहयोग जुटाउन सकिँदैन। घरका वयोवृद्ध वा छरछिमेकीको सेवा चाकरीमा समय बित्न सक्छ। सामाजिक कार्यमा पनि मन जाँदैन, बरु बिना गल्ती अब्जसको भागी बन्नुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धव बीच सम्बन्ध चिसिन सक्छ, तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ।
आजका लागि शुभरङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ, आमदानीमा कमी आउने छैन, पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्ध व्यापार र रोजगारीका क्षेत्रमा फाइदा छ। त्यस्तो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय छ। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापारी वा व्यवसायका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रदै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि फाइदा हुने क्षेत्रमा लगानी हुने सम्भावना छ। परोपकार धार्मिक क्षेत्रमा सक्रिय हुँदा यस अवधिमा धनको वर्षा नै हुने सम्भावना समेत छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुड्नेछ। तर समय र स्थान छनौट गर्न निकै सतर्कता अप्नाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम धरणी सुताय नमः मङ्गल ग्रहको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विभिन्न अवसरले पछ्याउने समय छ। भोलिको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मौज मजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय छ। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने समय हो। दिदीबहिनी र करकुटुम्बबाट सहानुभूति र सहयोग मिल्नेछ। आज दोस्रो भावमा अर्थ धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। बन्ध व्यापारमा संलग्न हुनेहरूका लागि लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुनसक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। आज अनावश्यक लफडामा फस्ने डर हुन्छ। त्यसैले साक्षी जमानी बस्नु पनि राम्रो हुँदैन। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिने समय छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। पिछोडिएका आफन्तहरूसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र बन्ध व्यापारमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु चाहिँ हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने दिन छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। व्यापारी वा व्यवसायका निमित्त कुनै
नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त घराइसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त साथीभाइ र सहयोगीहरू टाढिन सक्छन्। स्वास्थ्य सम्बन्धी कठिनाइ हुनसक्छ। आफूले गर्ने प्रत्येक काम सावधान भई गर्ने बानी बसाल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रति कायम नै रहने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आफूलाई कमजोरिया नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान् सूर्यनारायणको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सुरुमा खर्च लागे पनि फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। फाइदाका पछि पछि कुद्ने हुँदा इष्टमित्र र सँगी साथी टाढिन बेर लगाउँदैनन्। टाढाका आफन्त वा साथीभाइसित भेटघाट हुनेछ। आज 12 भाव अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने 1 करोड 15 लाख जिद्दीपना बढ्ने समय छ। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसी ट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ जुन समुचित हुन सक्दैन। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे। शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा उल्लेख भएका विवरणहरू तपाईँको हितमा वा अहितमा अथवा तपाईँका लागि असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने सबै अनिष्टहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसम सम्बन्धी सामान्य प्रभावको वर्णन गर्दैछु। आज काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने सम्भावना छ। आज देशभरि नै प्रायः बदली रहने दिन छ। काठमाडौँ उपत्यकामा अथवा आसपासका क्षेत्रमा बिहानी पख मेघ गर्जनका साथमा सामान्य वर्षा हुन सक्ने सम्भावना छ। पूर्वी नेपालमा भने साँझसम्म त्यस्तो अवस्था देखिन सक्छ। पश्चिमी नेपालमा घाम छायाको स्थिति रहनेछ। त्यहाँ बादल र घामको उपस्थिति उत्तिकै हुनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।